नमस्कार। हामीले सुदूरपश्चिम प्रदेशको जनस्वास्थ्य ऐन 2076 को बारेमा सुनेका छौँ र यो भित्र भएका मुख्य कुराहरूको बारेमा म केही कुराहरू राख्न चाहन्छु। जसरी यो प्रमाणीकरण भएको चाहिँ 2077 5/18 मा प्रमाणीकरण भइसँगै यसको प्रस्तावनामा नै यसले के कुराहरू राखेको छ भने स्वास्थ्य सेवा संविधान बमोजिम चाहिँ स्वास्थ्य सेवालाई चाहिँ जनताको एउटा मौलिक हकलाई चाहिँ सुनिश्चित गर्नको लागि यसले स्वास्थ्य सेवा पाउने कार्यान्वयन गर्नको लागि चाहिँ स्वास्थ्य सेवालाई नियमित प्रभावकारी सर्वसुलभ गुणस्तरीय र सर्वव्यापी पहुँच स्थापित गर्नको लागि यो ऐन आएको हो भनेको छ। र त्यस्तै यो ऐनमा चाहिँ 14वटा परिच्छेदहरू रहेका छन्, जसमा चाहिँ 1 देखि 14 सम्म चाहिँ प्रारम्भिक भनेर नाम र परिभाषाहरू राखिएको छ परिच्छेद 1 मा। त्यस्तै गरी 2 मा स्वास्थ्य सेवा सम्बन्धी व्यवस्था का कुराहरू छन्। आधारभूत स्वास्थ्य सेवा, आकस्मिक स्वास्थ्य सेवाका कुराहरू, विशिष्टीकृत रेफरल, समान व्यवहार गर्नुपर्ने पेशागत आचरणका कुराहरू राखिएको छ। त्यस्तै गरी परिच्छेद 3 मा चाहिँ स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि सुरुमै अप्रुभलहरू लिनुपर्ने इन्फ्रास्ट्रक्चरका कुराहरू, EIA का कुराहरू, त्यस्तै गरी SRS का कुराहरू, क्वालिटीका कुराहरू र समितिका कुराहरू पनि यसमा समेटिएका छन्। त्यसैगरी परिच्छेद 4 मा प्रदेश स्वास्थ्य समिति सम्बन्धी व्यवस्था छ, जुन समितिले चाहिँ प्रदेशको स्वास्थ्य सम्बन्धी नीति, प्रोग्राम, प्रायोरिटी, कोअर्डिनेसन सम्बन्धी सुझावहरू दिने काम गर्दछ। र त्यसै गरी परिच्छेद 5 मा सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य सम्बन्धीका कुराहरू व्यवस्था गरिएको छ र 6 मा पोषण र खोप सेवा सम्बन्धी लाई चाहिँ एउटैमा राखेको छ। 7 मा रगत र रक्तजन्य तथा प्रयोग तथा मानव अङ्ग प्रत्यारोपण सम्बन्धी कुराहरू राखेको छ। 8 मा स्वास्थ्य प्रवर्धन, संरक्षण र सुधारका लागि सामाजिक, सांस्कृतिक तथा वातावरणीय जुन डिटर्मिनेन्ट्सहरू हुन्छ त्यसको व्यवस्थापनका कुराहरू राखिएको छ। र यसै गरी 9 मा नसर्ने रोग, मानसिक रोग र सर्वरोगहरू सम्बन्धी, जसमा आयुर्वेद तथा वैकल्पिक उपचार विधिलाई कसरी सेवा दिने भन्ने कुरा। त्यस्तै गरी 10-11 मा चाहिँ स्वास्थ्य अध्ययन र अनुसन्धान बिना चाहिँ कुनै पनि प्रोग्रामहरू सम्भव छैनन्। अध्ययन र अनुसन्धानलाई अगाडि बढेको। त्यस्तै गरी एक स्वास्थ्य जनस्वास्थ्य निगरानी भनेर परिच्छेद 12 मा राखेको छ, जुन सर्भिलेन्सका कुराहरू भनिसकेको हो। र 13 मा चाहिँ अन्य स्वास्थ्य सेवा व्यवस्थापन र 14 मा दण्ड सजायको व्यवस्था गर्ने। यसलाई समग्रमा यसले चाहिँ सर्भिस अनि अपरेसन कसरी, एप्लिकेसन कसरी, कमिटीका कुराहरू, मदरहुड म्युटेसन, इम्युनाइजेसनका कुराहरू, ब्लड प्रोडक्ट्स, अर्गान ट्रान्सप्लान्टेसन, हेल्थ प्रमोसन, NCD, कम्युनिकेबल डिजिज, आयुर्वेदिक रिसर्च, सर्भिलेन्स र यी कुराहरूलाई चाहिँ विशेष जोड दिएर यो ऐनभित्र राखिएको छ।